राजनीतिक आवरणमा भएका आपराधिक घटनामा संलग्नलाई उन्मुक्ति दिने गरी कानून संशोधनको तयारी। कान्तिपुर समाचारमा आज शिक्षा र स्वास्थ्य क्षेत्रको बजेट सिलिङ घटेपछि चालू कार्यक्रम नै प्रभावित हुने संकेत। संसदमा प्रयोग भएका अशिष्ट शब्द रेकर्डबाट कसरी हटाइन्छ, सहकर्मी प्रकाश बमले तयार पारेको सामग्री। लुम्बिनी स्थित अखण्ड शान्ति द्वीपको ज्योति सगरमाथा आधार शिविर लगिँदै रासायनिक मलको समुचित वितरणमा सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। अन्तर्राष्ट्रियमा पाकिस्तानमा हिंसा नियन्त्रण गर्न सेना परिचालन र खेलकुदमा महिला राष्ट्रिय क्रिकेट टिम 5 खेलको T20 सिरिज खेल्न मलेसिया जाने। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री खाडसँग प्रहरीले सुरु गर्यो बयान। अन्य मतियार समेत खोजिँदै संगठित अपराधमा दोषी ठहरिए 10.5 वर्षसम्म कैद हुने। अदालतले दोषी ठहर नगरेसम्म बालकृष्ण खाडलाई कांग्रेसले तत्काल निलम्बन नगर्ने, अनुसन्धानमा भने सहयोग गर्ने, फरार रायमाझी सम्पर्कमा नरहेको एमालेको दाबी। मौद्रिक नीतिको समीक्षा गर्ने राष्ट्र बैंकको तयारी, ब्याज दर खुकुलो बनाउन अर्थमन्त्रीको दबाब, राजनीतिक आस्थाबाट प्रभावित नहुन गभर्नरलाई विज्ञको सुझाव। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई तत्काल रिहा गर्न सर्वोच्च अदालतको आदेश। खानको पक्राउपछि भड्किएको हिंसा साम्य पार्न सेना परिचालन। र ए डिभिजन लिगमा 17औं चरणका खेल सुरु। फ्रेन्ड्समाथि 4-1 को शानदार जित निकालेको जावला खेल शीर्ष स्थानमा फर्कियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाडसँग प्रहरीले प्रारम्भिक बयान लिएको छ। हिजो पक्राउ परेका खाडसँग जिल्ला प्रहरी परिसर काठमाडौँमै राखेर बयान सुरु भएको हो। यसअघि पक्राउ परेका सानु भण्डारीसँग सचिव टेकनारायण पाण्डेले खाडको नाम लिएर गरेको संवाद र अन्य तथ्य समेत फेला पारेको छ। खाडले नक्कली भनिएका 429 जनालाई भुटानी शरणार्थीका रूपमा प्रमाणीकरण गर्न पटक पटक दबाब दिएका थिए। जिल्ला प्रशासन कार्यालय झापालाई पत्राचार गरेर नक्कली भनेर आशंका गरिएका व्यक्तिलाई पुनर्प्रमाणीकरण गर्न सचिव पाण्डे र मन्त्री खाडले नै दबाब दिएको खुलेको छ। खाड अघिका गृहमन्त्री रामबहादुर थापा र सचिव प्रेमकुमार राईले बनाएको भुटानी शरणार्थी समस्या समाधानका उपाय पहिल्याउने भन्दै अध्ययन कार्यदल बनाउनुको नियतमाथि पनि प्रश्न उठेको छ। मन्त्री स्तरीय निर्णयबाट बनेको कार्यदल र उनीहरूको भूमिकाबारे पनि प्रहरीले तथ्य खोज्ने काम गरिरहेको छ। पक्राउ परेका सन्देश शर्माले पीडितसँग गरेको कुराकानीमा आर्जु राणा र मन्जु खाडको नाम लिएको अडियोको पनि परीक्षण भइरहेको प्रहरी स्रोतले जनाएको छ। यही प्रकरणमा संलग्न रहेको आरोप लागेपछि फरार रहेका पूर्व उपप्रधानमन्त्री टोप बहादुर राय माझीलाई भने प्रहरीले अझै पक्राउ गर्न सकेको छैन। नक्कली भुटानी शरणार्थी बनाएको आरोपमा पूर्व गृहमन्त्री सहित 12 जना प्रहरी हिरासतमा छन्। गृह मन्त्रालयका पदाधिकारीको समेत संलग्नता देखिएको अपराधको अनुसन्धान कहाँ पुग्छ त्यो हेर्न बाँकी नै छ। अमेरिकाको सपना देखाई नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर रकम असुलिएका 100 भन्दा बढी पीडितको उजुरी छ। योजनाबद्ध र सञ्जाल नै तयार पारिएकाले प्रहरीले ठगीसँगै सङ्गठित अपराधमा पनि मुद्दा लैजाने गरी अनुसन्धान गरिरहेको छ। त्यसो भए सङ्गठित अपराध बनेको के हो र कानुनले कस्तो सजाय तोकेको छ भन्ने धेरैको चासो हुन सक्छ। 6 महिना अघिसम्म गृहमन्त्रीको हैसियतमा मुलुकको सुरक्षा संगठनलाई निर्देशन दिने बालकृष्ण खाड अहिले आफै प्रहरी हिरासतमा छन्। त्यो पनि सामान्य कसुरमा होइन, कानुनले अत्यन्तै कठोर मानेको आर्थिक ठगी र सङ्गठित अपराधको कसुरमा पूर्व गृहमन्त्रीमाथि केरकार भइरहेको छ। उनीसँगै गृहको प्रशासनिक नेतृत्व सम्हालेका टेकनारायण पाण्डे पनि नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने एउटा आपराधिक गिरोहको सदस्यका रूपमा बयान दिइरहेका छन्। अर्का आरोपी पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी सङ्गठित रूपमा अपराधका कसुरदार भएर फरारको सूचीमा छन्। यसअघि भ्रष्टाचारमा ठूला नेतामाथि कारवाही चलेको रेकर्ड भए पनि नेपालको इतिहासमा प्रशासनिक र राजनीतिक नेतृत्व विरुद्ध एकसाथ सङ्गठित अपराधमा मुद्दा चल्न लागेको यो सम्भवतः पहिलो पटक हो। नेपालले 2070 सालमा सङ्गठित अपराध निवारण सम्बन्धी कानुन ल्याएको थियो। सङ्गठित अपराधमा 3 वा 3 भन्दा बढी व्यक्तिले योजनाबद्ध रूपमा अपराध गर्ने भएकाले यसको अनुसन्धान र तथ्य खोज्न समय लाग्न सक्छ। त्यसैले लागू औषध बाहेक
अन्य अपराधमा 25 दिन मात्रै हिरासतमा राख्न सकिने भए पनि सङ्गठित अपराधमा भने 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सक्ने अधिकार दिएको छ। तथ्य र प्रमाण समेत बलियो आवश्यक पर्ने भएकाले भुटानी शरणार्थी मुद्दामा पनि प्रहरीले चरणबद्ध रूपमा 48 दिनमा 12 जनालाई पक्राउ गरेको हो। हाम्रो अनुसन्धान भनेको चाहिँ एभिडेन्स बेस हुने हुनाले प्रमाणहरू आउँदै जान्छन्, व्यक्तिको संलग्नताहरू देखिँदै जान्छ, त्यही हिसाबले हामीले पक्राउ गर्दै नै जाने हो। त्यसले गर्दाखेरि सबै एकैचोटि आउँछन् भन्ने नि होइन, त्यो चाहिँ तथ्यले कसरी देखाउँदै जान्छ त्यसरी नै व्यक्तिहरू पक्राउ पर्दै आउँदाखेरि यो टाइमहरू चाहिँ लाग्छ नि। सङ्गठित अपराधका विभिन्न घेरा हुन्छन्। सबैभन्दा माथि यसको मुख्य योजनाकार हुन्छ भने त्यसमा साथ दिने बिचौलिया, मतियार र कार्यान्वयन गर्ने सम्मको नेक्सस र समूह हुने भएकाले यसको नियन्त्रणमा नेपालले पनि कठोर कानुन ल्याएको हो। भुटानी शरणार्थीको मुद्दामा पनि त्यस्तै देखिन्छ। तर यसमा मुख्य योजनाकारका रूपमा बाहिरका गिरुवा देखिएका छन् भने कार्यान्वयन गर्ने राज्य सञ्चालनमा बसेका व्यक्तिहरू। कुनै अपराध सङ्गठित रूपमा भएको छ भने त्यसमा सम्बन्धित कसुरमा 50% थप सजाय कानुनले तोकेको छ। भुटानी शरणार्थीको मुद्दामा पनि प्रहरीले ठगीमा सङ्गठित मुद्दा चलाउने भएकाले दोषी ठहर भए ठगीमा 7 वर्ष र त्यसमा थप 3.5 वर्ष थपिएर 10.5 वर्ष कैद सजाय हुन सक्छ। कुरा चाहिँ 3 जना वा 3 जना भन्दा बढी मान्छे भएर गरेको अवस्था रहेछ भने सङ्गठित अपराध निवारण ऐन अन्तर्गत चाहिँ के पर्छ भने त्यो चाहिँ सङ्गठित अपराधमा पर्छ। यो चाहिँ जति माथिल्लो ओहदाको व्यक्तिबाट यो अपराध जति भएको छ त्यति नै उसलाई चाहिँ नि यो थप गम्भीर अपराध मानिन्छ। नेपालमा अहिले सङ्गठित अपराधमा 132 मुद्दा छन्। कुनै सामूहिक रूपमा हुने अपराध नियन्त्रण नै यो कानुनको मूल उद्देश्य हो। अन्तर्राष्ट्रिय स्तरमा पनि युनाइटेड नेसन्सले सन् 2000 मा अर्गनाइज क्राइम इन्टरनेसनल अर्गनाइज क्राइम प्रिभेन्सन कन्भेन्सन पारित गर्यो। त्यो नेपाल पनि त्यसको पक्ष भए हुनाले त्यसको अब्लिगेसन अन्तर्गत पनि हामीलाई कानुनी व्यवस्था गर्नुपर्ने थियो र त्यसमा केही विशेष व्यवस्थाहरू पनि छन् जुन अरू कसुरमा छैनन्। त्यसमा चाहिँ तपाईँको साक्षीको सुरक्षा लगायत प्रमाणको मूल्याङ्कनको कुरा, मूल्याङ्कन भन्दा पनि प्रमाण प्राप्तिको कुरा, डिजिटल एभिडेन्सलाई चाहिँ मान्यता दिने कुरा होइन, कतिपय अवस्थामा चाहिँ व्यक्तिका राहदानी, खाता, ब्याङ्कहरू रोक्का गर्ने कुरा प्रमाणको लागि, यावत कुराहरू चाहिँ जुन अरू क्राइममा छैनन् त्यहाँ राखिएको छ। भुटानी शरणार्थी मुद्दामा अहिलेसम्म 12 जना पक्राउ परेका छन् भने टोपबहादुर रायमाझी फरार छन्। अन्य केही सङ्केतमाथि अनुसन्धान गरिरहेको प्रहरीले प्रमाण खोजिरहेको छ। अब यसलाई प्रमाणित गर्ने र पीडितलाई न्याय दिने गरी अभियोजन लैजाने जिम्मेवारी प्रहरी र सरकारी वकिलको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र श्याम श्रेष्ठका साथमा दीपक आचार्य र रमेश धमला, काठमाडौँ। भ्रष्टाचार, अनियमितता जस्ता कसुरको अनुसन्धान गरी कारबाही गर्न राज्यका थुप्रै निकाय छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयुक्त संवैधानिक निकाय नै भयो। त्यो बाहेक सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र जस्ता निकाय पनि यस्तै काममा सक्रिय छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई स्वदेशी उच्चपदस्थ व्यक्ति अर्थात् राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्री तथा स्थानीय तहका प्रमुख उपप्रमुखसम्मलाई सम्पत्ति शुद्धिकरणका विषयमा अनुसन्धान गर्ने र कारबाही गर्न सक्ने अधिकार छ। तर विभागले आफ्नो जिम्मेवारी पूरा गर्न सकेको छैन। पछिल्लो समय नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रलोभनमा कैयौं नागरिक ठगिएको सार्वजनिक भइसकेको छ। सङ्गठित अपराध र ठगीको अनुसन्धान प्रहरीले गरिरहेको छ। यो अपराधमा राजनीतिक दलका उच्च पदस्थ व्यक्ति नै संलग्न रहेको प्रमाण प्रहरीले जुटाउँदैछ। तर अमेरिका पठाउने नाममा उठाइएको करोडौं रकम लिनेहरूका बारेमा अनुसन्धान नै भएको छैन। यति ठूलो विषय सार्वजनिक भइरहँदा पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भने निष्क्रिय जस्तै छ। विभाग जहिले पनि उजुरी कुरेर मात्र बस्ने गरेको छ। विभागमा अहिले 15 वटा उजुरी छन्। विशेष अदालतमा दायर 36 वटा मुद्दा विचाराधीन छन्। मुलुक भ्रष्टाचारको दलदलमा तलैसम्म धसिएको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। तर सम्पत्ति शुद्धिकरण विभाग जस्ता निकाय निष्क्रिय छन्। अहिले भएका जति पनि घटनाहरू छन् त्यो घटनामा विभिन्न सूचना माध्यमहरूमा प्राप्त भएका सूचनाहरूलाई हामीले चाहिँ एउटा सूचनाको स्रोतको रूपमा त्यसलाई ग्रहण गरेर त्यस सन्दर्भमा चाहिँ प्रारम्भिक रूपमा छानबिन गरिरहेका छौँ होइन। अब जहाँसम्म मुख्य अपराध हेर्ने अनुसन्धानकारी निकायले त्यसमा छानबिन गरिरहनु भएको छ। त्यो छानबिन गरिसकेपछि जब उहाँहरूले त्यसलाई अभियोजनमा लैजानुहुन्छ
स्वाभाविक रूपमा त्यसपछि पनि हामीले अहिलेसम्म गरेका छानबिनहरूको साथसाथै त्यसबाट प्राप्त भएका थप प्रमाणहरूलाई राखेर पनि छानबिनलाई प्रक्रियाहरू अगाडि बढाउँछौँ। विभागको काम कुनै व्यक्ति अन्य अपराधमा संलग्न भएको पुष्टि भएपछि मात्रै सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्ने भन्ने पक्कै होइन। तर पछिल्ला विवरण हेर्ने हो भने विभागले दायर गरेका मुद्दा प्राय सबै अन्य अपराध कर्मपछि मात्रै सम्पत्ति शुद्धिकरणमा जोडिएका छन्। विभागले सम्पत्तिको शुद्धिकरणबाट आतंककारी क्रियाकलापमा संलग्न हो या होइन भन्नेमा मात्र अनुसन्धान गरिरहेको देखिन्छ। राजनीतिक शक्ति केन्द्रको इसारा नपाएसम्म त्यसमा काम गर्न सक्ने अवस्थामा छैनन्। किन त भन्नु होला भने अलिकति चाहिँ कारबाहीको चाहिँ प्रक्रिया अगाडि बढायो भने तुरुन्तै त्यहाँको चाहिँ डिजीहरूको सरुवा हुन्छ। त्यहाँ अलि ठुलो शक्तिशाली व्यक्तिहरूको विषयमा चाहिँ उसले कारबाही चलाउन साथ त्यो फाइललाई चाहिँ थन्काउनको लागि चाहिँ विभिन्न क्षेत्रबाट दबावहरू चाहिँ पर्ने चाहिँ देखिन्छ। मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा खैरो सूचीमा नपार्ने गरी काम गर्नुपर्ने जिम्मेवारी विभागको छ। त्यति हुँदा पनि राजनीतिक हस्तक्षेप हुन छाडेको छैन। थोरै कर्मचारी, अनुसन्धानमा दक्ष जनशक्तिको कमी र सूचक संस्थाहरूको असहयोगले पनि अप्ठ्यारो परेको छ। त्यसमाथि सहसचिव स्तरीय विभागीय संयन्त्रलाई ठूलो जिम्मेवारी दिँदा नागरिकले सोचे जस्तो काम हुन नसकेको जानकार बताउँछन्। उनीहरूले कति अवधि काम गर्छन् त्यो एउटा फिक्स्ड हुन पर्यो हैन। अर्को उनीहरूको नियुक्ति कति कसरी गरिन्छ भन्ने विषयले पनि असर गर्ने भयो हैन। त्यसैले यो स्वायत्तता चाहिँ आफैले लिने भन्दा पनि यो त इन्भाइरोमेन्टले पोलिटिकल लिडरसिपले त्यो दिने विषय हो हैन। त्यो स्वायत्तता चाहिँ तपाईको एउटा ब्युरोक्रेटिक अर्गनाइजेसन भित्र हैन एउटा सहसचिवले लिड गरेको संस्थाले त्यो स्वायत्तता कति प्राप्त गर्न सक्ला भन्ने छलफलको विषय हो। विभागलाई प्रभावकारी बनाउन राज्यका अरू निकायको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। आर्थिक क्रियाकलाप बढी हुने क्षेत्रको नियमन गर्ने आन्तरिक राजस्व कार्यालय, मातहतका कर कार्यालयहरू, नेपाल राष्ट्र बैंक, मालपोत तथा भूमि सुधार विभाग र धितोपत्र बोर्ड जस्ता निकायसँग समन्वयकारी भूमिका निर्वाह गर्न सके मात्रै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रभावकारिता बढ्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। भ्रष्टाचार र अनियमितता हेर्ने राज्यका संयन्त्रप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ? जनताको आवाज। जुन निकायहरू बनाएको छ नि त्यसमा भएकोहरू सही हुनु पर्यो। यो राजनीति भन्दा अछुत हुनुपर्छ। कुनै पनि धाक धम्कीमा नपरेर उहाँहरूलाई के गर्नुहुन्छ, कडा भन्दा कडा कदम उठाउनुपर्छ। यो भएको संस्थामै यदि कमसेकम इमानदारीका साथ एउटा नैतिकताका साथ काम गरिदिनु भने त्यो संस्थाहरू पर्याप्त छन्। त्यति आशावादी त छैन। जसलाई जिम्मेवारी दिइन्छ नि भन्छ नि दुधको रेखदेख गर्नलाई बिरालोलाई राखे जस्तै हुन्छ। पूर्ण आशावादी त छैन किनकि हाम्रो संस्कार नै भ्रष्टाचार युक्त संस्कार छ। मूर्त रूप आउँछ भन्नेमा चाहिँ केही रूपमा चाहिँ म थोरै विश्वस्त छु। दलहरूको हस्तक्षेप भएन भने मात्र भ्रष्टाचार नियन्त्रण सम्भव छ। अरूको दबाव वा प्रभावमा नपरिकन कार्य गर्यो भने चाहिँ सम्भावना छ, आशा गर्न सकिन्छ। हिजो जस्तो परिस्थिति चाहिँ छैन, समाजले त्यो स्वीकार्दा पनि स्वीकार्दैन। प्रारम्भमा चाहिँ जनतालाई काम गरे जस्तो गर्ने, आँखामा छारो हाल्ने। दोषी छ भने त्यसलाई चाहिँ कारबाही पनि हुन पर्यो, निर्दोष मान्छे चाहिँ पर्न भएन। राज्यको जुन संयन्त्रहरू छन् यी प्रभावकारी रूपले अगाडि बढ्ने कुरामा चाहिँ आशावादी त छौँ नै हामी। यो सबै एउटा षड्यन्त्र नै जस्तो लाग्छ मलाई। भ्रष्टाचार नियन्त्रणमा अथवा अरू आफ्ना कार्यहरूमा सफलता प्राप्त गर्छन् कि गर्दैनन् भन्ने दुविधा चाहिँ जनतामा छ। देशभरिमा सबैभन्दा बढी भ्रष्टाचारी को छ छानबिन गरेर पत्ता लगाएर तिनलाई लगेर त्यहाँ राखेका छ। राजनीतिक शक्तिहरूबाट परिचालित हुने भएको हुनाले नेपाली जनता त्यसप्रति त्यति विश्वस्त छैन। यी निकायहरूले चाहिँ आँखामा छारो हाल्ने काम मात्रै गरिरहेका छन्। नेताहरूको दबावले कामै हुन सकेको छैन। नोटको आधारमा नियुक्तिहरू भएका हुनाले ती संस्थाहरूबाट सिधै हामीले धेरै आशा गर्नुपर्ने त छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाही हुनुपर्ने तर निर्दोषलाई फसाउन नहुने दोहोर्याएका छन्।
पार्टी केन्द्रीय कमिटीको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष ओलीले नक्कली शरणार्थी प्रकरणका दोषीलाई कुनै पनि हालतमा कारबाही हुनुपर्ने बताएका हुन्। नेपालीलाई नक्कली शरणार्थी बनाएर मानव तस्करीको जालोमा आफ्नै सचिव टोपबहादुर रायमाझी मुछिएका बेला अध्यक्ष ओलीले निष्पक्ष छानबिन गर्नुपर्ने बताए। फरार रहेका सचिव रायमाझी पार्टीको सम्पर्कमा नरहेको ओलीको भनाइ छ। फलानालाई जोगाऊ, फलानालाई तान, यो उम्किन नपाओस्, यस खालका प्रयास सरकारी पक्षबाट भएका हुन्। ती प्रयासहरू भए तर मैले प्रधानमन्त्रीजीलाई भेटेर पनि भने यस्ता खालका कुरा सुन्दैछु, यस्ता कुराहरू नहुन्, दोषी नहुन्कियोस्, निर्दोष नफसोस्। नक्कली शरणार्थी प्रकरणमा आफूले अध्ययन गरिरहेको र आगामी संसद बैठकमा सबै कुरा सार्वजनिक गर्ने उनको भनाइ छ। खोजिराखेका छु तथ्य प्रमाणहरू, त्यो प्रमाणहरू पनि मैले सम्भवतः म 4 गते पार्लियामेन्टमा बोल्छु। 4 गते मैले पार्लियामेन्टमा बोल्ने बेलासम्ममा कुन शरणार्थीका नाउँमा कहाँको को मान्छे नक्कली बनाएर शरणार्थी बनाएर पठाइयो, कसले पठायो, को संलग्न छ समेतको मैले तथ्य प्रस्तुत गर्ने कोसिस गर्छु। केन्द्रीय कमिटीमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा गत पुस 10 गते माओवादी केन्द्र सहित बनेको 7 दलीय गठबन्धनलाई नयाँ कोर्स भनेका छन्। तर 7 दलीय गठबन्धन भत्काएर पुरानै समीकरण बिउत्याउने खेलले मुलुकलाई अन्त्यहीन अस्थिरतातर्फ धकेल्ने अवस्थामा पुर्याएको प्रतिवेदनमा उल्लेख छ। ओलीले चुनावमा नयाँ दलहरूको उदयले पुराना पार्टीलाई चुनौती थपिदिएको भन्दै त्यसबाट सतर्क रहनुपर्ने बताएका छन्। ओलीको राजनीतिक प्रतिवेदनमाथि 9 वटा समूह बनाएर भोलिदेखि छलफल हुनेछ। नेपाली कांग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाडमाथिको अनुसन्धानमा सघाउने भएको छ। तर खाडलाई तत्काल पार्टीको जिम्मेवारीबाट भने नहटाइने भएको छ। सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा आज बसेको पदाधिकारी बैठकले खाडमाथिको अनुसन्धानमा सहयोग गर्ने निर्णय गरेको हो। तर कांग्रेसले खाडलाई तत्काल पार्टीको जिम्मेवारीबाट भने नहटाउने भएको छ। अदालतले दोषी ठहर नगरिसकेकाले तत्काल कारबाही गर्नु नपर्ने कांग्रेसको निष्कर्ष छ। नक्कली शरणार्थी प्रकरणमा मुछिएका पार्टीका अन्य नेताहरूका बारेमा भने बैठकमा कुनै छलफल नभएको नेताहरूको भनाइ छ। सरकारलाई हामीले निष्पक्ष र तटस्थ भएर स्वतन्त्र ढङ्गबाट छानबिन गरोस् भनेर हाम्रो पार्टीले स्पष्ट रूपमा भनेको छ। त्यसमा हामी प्रतिबद्ध छौँ। बैठकमा उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भने खाडलाई निलम्बन गर्नुपर्ने धारणा राखेका थिए। सभापति शेरबहादुर देउवा सहित केही पदाधिकारीले भने बैठकमा खाडका विषयमा कुनै धारणा बैठकमा राखेनन्। त्यस्तै पदाधिकारी बैठकले अघिल्लो संसदले पारित गरेर पनि प्रमाणीकरण हुन बाँकी रहेको नागरिकता विधेयकलाई लिएर कानुनविदहरूसँग छलफल गर्ने निर्णय गरेको छ। कोशी प्रदेश सरकार परिवर्तनका विषयमा गठबन्धन दलमा छलफल गरेर अघि बढ्ने निर्णय पनि पदाधिकारी बैठकले गरेको छ। राजनैतिक हिंसाका घटनाबारे अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने बाटो खोल्न सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता संशोधनको तयारी थालेको छ। टिकापुर घटनासँगै नेत्र विक्रमचन्द समूहका कार्यकर्तामाथिको मुद्दा फिर्ता लिने उद्देश्यले सरकारले संसद सचिवालयमा विधेयक दर्ता गराएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसद सचिवालयमा दर्ता गराएको केही नेपाल ऐन संशोधन विधेयकमा मुलुकी फौजदारी कार्यविधि संहिताका केही प्रावधान संशोधन गर्न प्रस्ताव गरिएको छ। संहिताको दफा 116मा एउटा बुँदा थप गरी मुलुकको राजनैतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरेको तर पछि राज्यसँग मुद्दा फिर्ता लिने गरी सम्झौता भएकोमा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको भए पनि फिर्ता लिन बाधा पर्ने छैन भन्ने उल्लेख गर्न प्रस्ताव गरिएको छ। असहमत रहेर द्वन्द्वरत रहेका त्यस्ता केही समूह अथवा दलहरूसँग राजनीतिक सहमतिका आधारमा गरिएको सम्झौताका माध्यमबाट भएको सहमति जुन हुन्छ त्यसको आधारमा मुद्दा फिर्ता लिन सक्ने व्यवस्था पनि यसमा प्रस्ताव गरिएको छ। यिनै कुराहरू नै मूल रूपमा रहेका छन्।
टिकापुर घटनाका दोषी रेशम चौधरीको मुद्दा फिर्ता लिने तयारी स्वरूप सरकारले संशोधन प्रस्ताव दर्ता गराएको हो। त्यस्तै विभिन्न फौजदारी मुद्दामा सजाय काटिरहेका थरुहट आन्दोलन र चन्द समूहका कार्यकर्ताको मुद्दा पनि सोही प्रावधान अनुसार फिर्ता लिने सरकारको तयारी देखिन्छ। संविधान अनुकूल बनाउन र प्राविधिक रूपमा मिलाउन भन्दै मुलुकी संहितासहित 80वटा कानून एकमुष्ट संशोधन गर्न प्रस्ताव गरिएको छ। समाचार अझै बाँकी छन्। अब बाँकी समाचार। अहिले बजेटको मौसम छ। तपाईलाई थाहा छ सरकारले आफ्नो वार्षिक बजेटमा शिक्षा क्षेत्रका लागि कति प्रतिशत बजेट छुट्याउँछ? शिक्षा क्षेत्रमा कुल बजेटको करिब 20% छुट्याउनु पर्ने माग हुँदै आए पनि अहिलेसम्म सरकारले करिब 10% मात्र दिँदै आएको छ। अझ आगामी आर्थिक वर्षमा त शिक्षा क्षेत्रको बजेट बढ्नुको सट्टा झन् 23 अर्ब रुपियाँ कटौती हुने भएको छ। आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रमा 1,73 अर्ब रुपियाँको बजेट सिलिङ तोकिएको छ, जबकि चालु आर्थिक वर्षका लागि यो क्षेत्रमा 1,96 अर्ब छ। सरकारले दिएको सिलिङका आधारमा शिक्षा मन्त्रालयले विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा सुधार, प्राविधिक तथा व्यावसायिक शिक्षा र जीवनोपयोगी सिप विकास जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। तर चालु आर्थिक वर्षको तुलनामा 11% बजेट कटौती हुने देखिएपछि शिक्षाका अधिकारी चिन्तित छन्। सबै स्थानीय तहमा प्राविधिक शिक्षाको पहुँच पुर्याउने सरकारको नीति हो। त्यो अनुसार प्राविधिक शिक्षाको पहुँच विस्तार अनि सिपमूलक तालिम सञ्चालन गर्ने कुराहरू रहे। अनि विज्ञान प्रविधिको क्षेत्रमा पनि अब हाम्रो फोकस भएर जान्छ। विधि विज्ञान प्रयोगशाला अब स्ट्रेन्थनिङ गर्ने त्यति न्यून छ। यसको लागि हामी अर्थ मन्त्रालयसँग नियमित छलफलमा छौँ। अब थप स्रोत चाहिँ जुटाएर जानुपर्ने अवस्था चाहिँ छ। शिक्षा मन्त्रालयले आर्थिक सङ्कटको कारण देखाउँदै सङ्घीय सरकारबाट 70 अर्बबाट 56 अर्ब, प्रदेश सरकारतर्फ 5 अर्बबाट 3.5 अर्ब र स्थानीय तहतर्फ 1,21 अर्बबाट 1,13 अर्बमा सीमित हुने गरी बजेट सिलिङ पाएको हो। सबैभन्दा धेरै बजेट राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 8 अर्बबाट 4 अर्ब अर्थात् 50% बजेट कटौती हुनेछ। अब नेक्स्ट इयरको लागि अलिकति बजेट चाहिँ लिमिटेसन छ। 70 अर्बमा 56 अर्बको सिलिङ चाहिँ सङ्घीय आयोजनाहरूको लागि प्राप्त भएको छ। स्थानीय र प्रदेशको हकमा पनि चालुको तुलनामा अब कम बजेट भन्ने कुराहरू छन्। तथापि हाम्रा अब न्यूनतम कार्यक्रमहरू जुन चाहिँ अब निरन्तरता दिनुपर्छ, तिनीहरूको लागि पनि अहिलेको बजेटभन्दा थप गरेर लैजानुपर्ने अवस्था चाहिँ छ। सरकारले अन्तर्राष्ट्रिय समुदाय समक्ष भने कुल बजेटको 20% शिक्षामा छुट्याइने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस विपरीत भएको बजेटमा 10% भन्दा बढी कटौतीको तयारीले मुलुकको उन्नति र विकासमा समेत दीर्घकालीन प्रभाव पुग्ने विज्ञको बुझाइ छ। शिक्षाको विकास बिना देशको उन्नति असम्भव हैन। चौतर्फी विकासको लागि नै शिक्षा चाहिने हो, त्यो चाहिँ असम्भव नै हुन्छ। त्यो असम्भव भइसकेपछि हामी विकासको कुरा गर्नु चाहिँ केही मतलब रहँदैन। खालि यो चाहिँ काम चलाउ मात्रै गरिराख्ने अनि शिक्षा त अवनतिमै जाने हो, काम चलाउ मात्रै पनि हुँदैन। यो त उन्नतिको उल्टो दिशातिर जाने हो। विश्वविद्यालयहरूले उच्च शिक्षालाई अनुसन्धान र रोजगारीसँग जोड्न सकेका छैनन्, जसले गर्दा हरेक वर्ष 1 लाख भन्दा बढी विद्यार्थी उच्च शिक्षा लिन विदेशिने गरेका छन्। अझ बजेट कटौती गर्दा अन्य शैक्षिक कार्यक्रम समेत प्रभावित नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ। स्वास्थ्य मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट कटौती हुने भएको छ। राष्ट्रिय योजना आयोगले स्वास्थ्य मन्त्रालयको बजेटको सिलिङ 40%ले घटाएर पठाएको छ। चालु आर्थिक वर्षका स्वास्थ्य मन्त्रालयले 69 अर्ब 38 करोड बजेट पाएको थियो। आगामी वर्षका लागि भने मन्त्रालयले 41 अर्ब 45 करोडको सिलिङ पाएको हो। मन्त्रालयले क्यान्सर, डायलाइसिस लगायतका कार्यक्रममा दिँदै आएको सहुलियत रोक्न नमिल्ने भएकाले बजेट घटेर आउँदा अन्य कार्यक्रम सञ्चालन गर्न समस्या पर्ने जनाएको छ। यस्तै हरेक स्थानीय तहमा निर्माणाधीन स्वास्थ्य संस्थाका संरचना निर्माणमा समस्या आउने तर्क मन्त्रालयको छ। सायद अब 20% 15% कटौती हुन सक्ला, तर त्योभन्दा बढी कटौती गर्यो भने स्वास्थ्यका सबै सालबसाली गरिरहेका प्रोग्रामहरू गर्न पनि अप्ठ्यारो छ। केही प्रोग्राम हामीले गर्न पनि सक्दैनौँ, त्यसले असर पार्छ। त्यो बाहेक हामीले सुरु गरेका सबै प्रोजेक्टहरू, कन्स्ट्रक्सनका प्रोजेक्टहरू रोक्नुपर्ने हुन्छ।
हुन्छ त्यो पनि गर्न सकिँदैन, दिएका सहुलियत पनि रोक्न सकिँदैन। त्यसले गर्दाखेरि बजेट चाहिँ थप हुन आवश्यक छ। मन्त्रालयले बजेट घटेर समस्या आउने बताइरहँदा चालु आर्थिक वर्षको हालसम्म 33% मात्र खर्च गर्न सकेको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी रहेकाले केही खर्च बढ्ने भए पनि मन्त्रालयले सबै बजेटको सदुपयोग गर्न सक्ने अवस्था देखिँदैन। मन्त्रीहरू आउनसाथ नेतृत्वको परिवर्तन हुन्छ। नेतृत्वमा अनुभव, दक्षता, उहाँको कामको अनुभव कहाँ छ, के काम गरिरहेको छ त्यो हेरिँदैन हैन। राम्रो भन्दा आफ्नो मान्छेहरू लिएर राखिन्छ र त्यो जसलाई कुनै अनुभवै छैन उहाँलाई सिक्दै त्यो आर्थिक वर्ष सिद्धिन्छ अनि खर्च गर्ने परिपाटी रहँदैन। जसले योजना गराए उसले खर्च गर्न पाउनुपर्छ। खर्च गरिसकेपछि फेरि पुनर्मूल्याङ्कन गरेर योजना गर्न पायो भने अनि बल्ल त्यो चाहिँ समयमा सम्पादन हुन्छ। स्वास्थ्य मन्त्रालयले भने स्वास्थ्य क्षेत्रको सुधारका लागि कुल बजेटको 10% माग गर्दै आएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अघिल्लो संसदले पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई दबाब दिनुलाई के भन्ने? ए स्वार्थ पूरा गर्ने दाउ, बी विवादमा पार्ने नियत र सी स्वाभाविक प्रक्रिया। जनमतको अन्तिम परिणाम यस्तो छ, ए स्वार्थ पूरा गर्ने दाउमा 69%, बी विवादमा पार्ने नियतमा 12% र सी स्वाभाविक प्रक्रियामा 19% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट घटाउने सरकारको तयारीलाई के भन्ने? ए सरकारको संवेदनहीनता, बी स्रोतले नधानेर र सी खर्चको क्षमता नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। यही वैशाख 24 को राष्ट्रिय सभा बैठकमा कांग्रेस सांसद रमेश सिंह रायमाझीले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका एमाले सचिव टोपबहादुर रायमाझीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीसँग जोडेर झट्केलो छोरो शब्द प्रयोग गरे। त्यसमा एमाले सांसदहरूको आपत्तिपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले रेकर्डबाट हटाउन संसद सचिवालयलाई रुलिङ गरे। संसदको रेकर्डबाट हटाउनु भनेको के हो? कस्ता शब्दलाई सभामुख तथा अध्यक्षले रेकर्डबाट हटाउन निर्देशन दिन्छन्? नेपालको संसदीय इतिहासमा रेकर्डबाटै हटाउने गरी कुन सांसदले के बोले अनि संसद सचिवालयले कसरी हटाउँछ त्यस्ता शब्द? प्रकाश बमले तयार पारेको यो सामग्री। नीति निर्माण गर्ने थलो संसदभित्र संसदीय मर्यादा कायम गर्नु सांसदहरूको कर्तव्य हो। संसदीय अभ्यासबारे दलहरूले आफ्ना सांसदहरूलाई प्रशिक्षण पनि दिएका हुन्छन्, तर संसदमा बोल्ने क्रममा सांसदहरू कहिलेकाहीँ आफ्नो मर्यादा नै बिर्सिएर अशिष्ट भाषा शैली र व्यवहारमा प्रस्तुत भइरहेका हुन्छन्। नियम विपरीत बोलिएका शब्दलाई रेकर्डबाटै हटाउन सभामुख तथा अध्यक्षले रुलिङ गर्ने संसदीय परम्परा छ। उहाँले बोलेको त्यो हटाउनु पर्ने विषय जुन छ त्यो कुरो उल्लेख भएको ठाउँमा डट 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 गरेर खाली ठाउँ गरिन्छ र त्यसको फुटनोटमा के लेखिन्छ भने मिति यतिको बैठकमा अध्यक्षता गर्ने सभामुख वा अध्यक्षको निर्देशन बमोजिम यो शब्द, यो वाक्यांश तथा यो वाक्य हटाइएको भनेर उल्लेख गरिन्छ। त्यसै गरी डिजिटल रेकर्डमा चाहिँ त्यसलाई बिप गरिन्छ र त्यो आवाज त्यो जो शब्द हो, जुन वाक्यांश हो, त्यो चाहिँ नसुन्ने गरी मेटाइन्छ। यसरी अभिलेखबाट त्यो कुरा हटाउने प्रचलन छ। 2016 सालदेखि नै नेपालमा यो संसदीय अभ्यास चल्दै आएको छ। 2016 असोज 1 मा बसेको प्रतिनिधि सभा बैठकमा सांसद होरा प्रसाद जोशीले प्रयोग गरेको असत्य शब्दप्रति सांसदहरूको आपत्तिपछि तत्कालीन सभामुख कृष्ण प्रसाद भट्टराईले रेकर्डबाट हटाउन निर्देशन दिए। 2048 को संसदीय व्यवस्थापछि पनि यस्ता अभ्यास हुँदै आएका छन्। 2064 को संविधान सभा बैठकमा माओवादीका गोपाल किरातीले संविधान बनाउन नदिनेलाई खरानी बनाउने भन्ने शब्द बोलेपछि तत्कालीन सभामुख सुभाष नेमाङले रेकर्डबाट हटाउन निर्देशन दिए। राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले संसदलाई भेडीगोठ भनेपछि त्यसलाई पनि रेकर्डबाट हटाउन लगाइयो। 2073 साउन 8 मा सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री केपी शर्मा ओली लक्षित गर्दै प्रयोग गरेको मानसिक अवस्था ठिक नभएको शब्द पनि संसदको रेकर्डबाट हटाइयो। सोही वर्ष मङ्सिर 17 मा सांसद सीपी मैनालीले प्रधानमन्त्रीलाई इङ्कित गर्दै बहुला कुकुरले टोकेको शब्दमा सांसदहरूको नियम आपत्तिपछि रेकर्डबाट हटाइयो। कुनै त्यस्ता खालका गलत शब्दहरू
उच्चारण भएछन् भने त्यसलाई लिएर नियमावली गर्ने, प्रश्न उठाउने र त्यो प्रश्न स्थापित भएमा त्यसलाई संसदको रेकर्डबाट हटाउने व्यवस्था नियममै गरिएको हुन्छ। 2076 वैशाख 24 को नीति तथा कार्यक्रममाथि छलफलका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले निम्छरो शब्द प्रयोग गरेका प्रति प्रमुख प्रतिपक्षी काङ्ग्रेसले आपत्ति जनाएपछि सभामुख कृष्णबहादुर मौर्यले रेकर्डबाट हटाउन लगाए। माओवादी केन्द्रका सांसद मातृका यादवले 2078 साउन 18 को प्रतिनिधि सभा बैठकमा बोलेको प्रधानमन्त्री केपी शर्मा ओली मेन्टल्ली र फिजिकल्ली फिट नभएको शब्दलाई पनि सभामुख अग्निप्रसाद सापकोटाले रेकर्डबाट हटाउन लगाए। 2079 जेठ 13 मा मन्त्री दिलेन्द्र प्रसाद बडुले सार्वजनिक महत्त्वको वक्तव्यका क्रममा साउनमा दृष्टि गुमाएको गोरुले सधैँ हरियो देख्छ भन्ने शब्दमा एमाले आपत्ति जनाएपछि रेकर्डबाट हटाइएको थियो। प्रतिनिधि सभा नियमावलीको नियम 2079 को नियम 21 को उपनियम घ मा अशिष्ट, अश्लील र अपमानजनक शब्द सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्नु र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई ओछ्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्नु र असंसदीय शब्द प्रयोग गर्न नहुने व्यवस्था गरेको छ। सभामुखले रुलिङ गरेका शब्दलाई संसद सचिवालयको रेकर्डबाट हटाइएपछि बाँकी मन्तव्यलाई संसद सचिवालयले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, राष्ट्रिय पुस्तकालय, राष्ट्रिय अभिलेखालय र संसदको पुस्तकालयमा पठाउने गर्छ। मकवानपुर, धादिङ, सिन्धुली र उदयपुर गाँजा खेती हुने प्रमुख जिल्ला हुन्। त्यहाँबाट उत्पादित गाँजा मध्य प्रदेशका विभिन्न स्थानमा भण्डारण गर्ने र ससाना पोका बनाएर भरिया मार्फत सीमा पारी पुर्याउने गरिन्छ। कानुनले अवैध मानेको गाँजा उत्पादन रोक्न भने प्रहरी प्रशासनले खासै चासो देखाएको छैन। मकवानपुरको विकट राक्सिराङ र कैलाश गाउँपालिका तथा थाहा नगरपालिकाका केही स्थानमा गाँजा र अफिमको अवैध खेती हुने गरेको छ। गत चुनावमा मकवानपुर क्षेत्र नम्बर 2 मा गाँजा खेतीलाई वैध बनाउने एजेन्डा नै बन्यो। त्यसो त गाँजा तस्करीमा थाहा नगरपालिका 7 का वडा अध्यक्ष शिवराज थिङ समेत पक्राउ परेका छन्। आर्थिक वर्ष 2078-79 मा 2662 किलो गाँजा र 12 किलो अफिम सहित 225 जना पक्राउ परेका थिए। चालु आर्थिक वर्षको वैशाखसम्म 4811 किलो गाँजा र 9 किलो अफिम बरामद भएको प्रहरीको तथ्याङ्क छ। यो वर्ष 185 जना लागु औषध कारोबार गरेको आरोपमा पक्राउ परेका छन्। भीमफेदी कारागारमा रहेका 1079 कैदीबन्दी मध्ये 353 जना लागु औषध उसार पसार र बिक्री वितरणको कसुरका हुन्। यसमा बढी संलग्नता भनेको अब त्यही एरियाको मान्छेहरू र अहिले केही चाहिँ भारतीय नागरिकहरू पनि यसमा उसार पसारमा संलग्न भएको पाइन्छ र त्यसरी संलग्न भएका व्यक्तिहरूलाई चाहिँ हामीले पक्राउ गरी कानुनी दायरामा लिएर आएको अवस्था चाहिँ छ। मकवानपुरमा उत्पादित गाँजा र अफिम भारतीय बजारमा बिक्री हुने गरेको छ। नेपाल भारत बीच खुला सीमाना सुरक्षाको मुख्य जिम्मेवारी बोकेका सशस्त्र प्रहरीले 21 महिनाभित्र 5278 किलो गाँजा सहित 79 जनालाई नियन्त्रणमा लिएको छ। प्रतिबन्धित गाँजा सहित पक्राउ पर्नेमा 12 का 13 जना छन्। 16 जना भारतीय पनि पक्राउ परेका छन्। बढी जसो हामीले जुन अहिले लास्ट फिस्कल इयरको डाटा हेर्दाखेरि चाहिँ 12 जिल्लाको मान्छेहरू चाहिँ बढी जस्तो र इन्डियनहरू पनि यसमा ओसार पसारमा संलग्न भएको चाहिँ हामीले यो डाटाबाट हाम्रो त्यो किसिमको देखिन्छ। हाम्रो सूचना विभिन्न किसिमका सूचनाहरू हामी आउँछन्, स्थानीयहरूले पनि सूचना दिनुहुन्छ, त्यही आधारमा हामीले चाहिँ अपरेसन गरेर यो फडानी गर्ने गरेका छौँ। कानुनले अवैध मानेको गाँजा खेती रोक्ने कि खुला गर्ने भन्ने विषय मकवानपुरमा चर्को रूपमा उठ्दैछ। त्यसो त अघिल्लो संघीय संसदमा पनि यो विषय उठेको थियो, तर कुनै निष्कर्षमा सरकार पुग्न सकेको छैन। बहसमा आएको विषय टुङ्गो लगाउन नसक्दा गाँजा खेती बढ्ने र नागरिक लागु औषध कारोबारमा पक्राउ परिने घटना नियन्त्रणमा ल्याउन सकिएको छैन। कान्तिपुर समाचारका लागि जनकपुरबाट अनिल मिश्र र क्यामेरामा सुजन पुणासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तेस्रो त्रैमासको समीक्षा गर्ने तयारी गरेको छ। भोलि बस्ने सञ्चालक समितिले समीक्षा पास गरे भोलि नै संशोधन हुनेछ। यही बेला आगामी आर्थिक वर्षको बजेट निर्माणको चटारोमा रहेका अर्थमन्त्रीले भने मौद्रिक नीतिको समीक्षा मार्फत ब्याज दर खुकुलो बनाउन सार्वजनिक रूपमै दबाब दिइरहेका छन्। लागेका अर्थमन्त्री प्रकाश शरण महतले पछिल्ला सार्वजनिक कार्यक्रममा राष्ट्र ब्याङ्कलाई दबाब दिने गरी अभिव्यक्ति दिँदै आएका छन्। बजेटबाट अर्थतन्त्र चलायमान बनाउने भन्दा पनि उनको ध्यान मौद्रिक नीतिबाटै त्यसको निकास निकाल्नेमा छ। मौद्रिक नीतिलाई खुकुलो बनाउँदा ब्याज दर कम हुन्छ, ब्याज दर कम हुँदा
यो जसले उद्योग व्यवसायमा ऋण लिन चाहन्छन् उनीहरूले चाहिँ त्यसलाई चाहिँ सहज महसुस गर्छन्। राष्ट्र बैंक सरकारलाई आर्थिक सल्लाह दिने स्वायत्त निकाय हो। राष्ट्र बैंकको प्रमुख भूमिका वैदेशिक मुद्रा सञ्चित कायम गर्ने, महँगी सीमामा राख्ने र मुद्राको मूल्य घट्न नदिने हो। यसपछि बल्ल सरकारले बनाएको वित्त नीति अनुरूप मौद्रिक नीति बनाउनु उसको दायित्व हो। परम्परा कायम गरे जस्तो नि हुन्छ। त्यसकारणले विगतमा अर्थमन्त्रीले गरेका कुरा मैले किन नगर्ने भन्ने हिसाबले सजिलो बाटो खोज्नु भयो कि जस्तो लाग्छ। तर बजेट आउनुभन्दा अगाडि नै मौद्रिक नीति चाहिँ उधार आउँछ भनेर भन्नु त्यो आफैमा पनि अव्यवहारिक। अर्थमन्त्रीले प्रचारमुखी शैली अपनाइरहेको भए पनि राष्ट्र बैंकले मुद्राको मूल्य कायम गर्ने प्रयास गर्नुपर्ने र राजनीतिक आस्थाबाट गभर्नर प्रभावित हुन नहुने विज्ञ बताउँछन्। आफ्नो दलीय आबद्धता अथवा दलीय चाहिँ निकटताको हिसाबले चाहिँ तपाईको त्यो नीतिहरू लिन थालियो भने त्यसले विकृतिहरू पैदा हुन्छ। गभर्नर चाहिँ एउटा निश्चित अवधिको लागि चाहिँ नियुक्त हुन्छ र त्यो बिचमा सरकार परिवर्तन हुँदाखेरि चाहिँ विभिन्न दलका अर्थमन्त्रीहरू आउन सक्ने सम्भावना अथवा प्रधानमन्त्री आउन सक्ने सम्भावना हुन्छ। त्यहाँनिर के भन्दाखेरि दुवै पक्षले त्यो संस्थागत म्यान्डेटभित्र रहेर गर्नुपर्ने हुन्छ। कोरोना महामारीका बेला अर्थतन्त्रमा सुधार ल्याउन राष्ट्र बैंकले सस्तो ब्याज दरमा कर्जा बजारमा पठाउने नीति लिएको थियो। त्यसले बढाएको उपभोग नियन्त्रण गर्न पनि अहिले राष्ट्र बैंक कसिलो नीतिको पक्षमा देखिएको छ। अब अर्थमन्त्री अलि अतालिनु भए हतासिनु भए जस्तो लाग्यो मलाई। विकासको काम मौद्रिक नीतिले गरिदियोस् भन्नु भएन। मौद्रिक नीतिले चाहिँ स्थायित्व दिने, वातावरण बनाइदिने, यो पार्टीगत यो अर्कै पार्टीको मान्छे हुनाले गभर्नरले पेल्यो भने त्यो होइन र गभर्नरले पनि असहयोग गरेको पनि होइन। सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन राष्ट्र बैंक र सरकार बीच समन्वय आवश्यक छ। तर अर्थतन्त्र चलायमान गराउने नाममा अस्वाभाविक रूपमा बजारमा पैसा पठाउँदा त्यसले फेरि विदेशी मुद्रा सञ्चित र महँगीमा पर्ने चापप्रति भने राजनीतिक नेतृत्व सचेत हुनैपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुधिल पोखरेल, काठमाडौँ। वर्षे बाली लगाउने समयमा पनि रासायनिक मलको समुचित वितरण हुन नसकेको भन्दै सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास समितिको बैठकमा सदस्यहरूले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कार्य सम्पादन प्रति प्रश्न उठाएका हुन्। वार्षिक 5 लाख टन रासायनिक मलको माग भए पनि सरकारले अहिलेसम्म 1,59,000 टन मात्रै भित्र्याएको छ। त्यो पनि समानुपातिक वितरण हुन नसकेको भन्दै सांसदहरूले आलोचना गरेका हुन्। वितरणमा चाहिँ अनियमितता भयो भन्ने कुरा चाहिँ अब एकदम व्यापक छ। अब जस्तै हामीले चाहिँ तल पठाएका छौँ, हाम्रोमा त्यस्तो धेरै अनुगमनको पाटो हुन्न, तलै हामी प्रदेश र स्थानीय तहलाई नै जिम्मेवार बनाएका छौँ भन्ने कुरा त आयो। तर हामीले त्यसको रेकर्ड चाहिँ एकदमै 15-15 दिनमा हो कि जुन खादको सिजन हुन्छ त्यो वितरणको सिजन, त्यो बेलामा चाहिँ हामी एकदमै छिटो त्यसको रिपोर्टिङहरू लिने या कहिलेकाहीँ अनुगमन पनि गर्ने गऱ्यो भने तलका पनि मान्छे जिम्मेवार बन्थे होला। यो विशाखापट्टनमबाट ल्याएनौँ भने 1,46,000 मेट्रिक टन फेरि अर्को मङ्सिरमा ल्याउनु चाहिन्छ कृषकलाई साउन भदौमा। तर हामी कहिले ल्याउँछौँ? पाक्ने बेलामा ल्याउँछौँ। अनि के महत्त्व भयो यो? बैठकमा कृषि मन्त्री बेदुराम भुसाल र सचिव गोविन्द प्रसाद शर्माले विगतमा जस्तो यो वर्ष रासायनिक मलको अभाव नहुने दाबी गरे। नेपालले खरिद गरेको थप 47,500 टन मल भारतको कोलकातामा आइपुगेको छ। 31,000 टन मौजदात रहेको सरकारी तथ्याङ्क छ। टार्गेट भइदियो भने 5 लाख टन ल्याउने हो या 4 लाख टन। तर यसपटक चाहिँ अब अहिले प्रोजेक्टेड सबै मल आयो भने 4,78,000 को हामीले टेन्डर गऱ्यौँ। सबभन्दा बढी हो यो समय, पछिल्लो केही समयको। सरकारी अधिकारीहरूले रासायनिक मल कारखाना स्थापनाका लागि लगानी बोर्ड मार्फत अध्ययन भइरहेको बताएका छन्। चालु आर्थिक वर्षमा मल खरिदका लागि 38 अर्ब रुपियाँ विनियोजन गरिएको थियो। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फ्रेन्ड्स क्लबलाई 4-1 गोलले हराउँदै झौलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। लिगको 17औं चरणको पहिलो खेलमा झौलाखेलले प्रभावशाली जित हात पारेको हो।
च्यासल मैदानमा आक्रामक सुरुवात गरेको फ्रेन्चले 18 मिनेटभित्र 4 राम्रा अवसर बनाएको थियो। 9औं र 13औं मिनेटमा रफिक अमिनुका 2 प्रहार बचाउँदै गोलरक्षक अनिस देउलाले जाउला खेलको खतरा टारे। 15औं मिनेटमा टोरिक जेब्रिनको पासमा रफिककै प्रहार बारमा लागेर बाहिरिएको थियो। 18औं मिनेटमा लक्ष्मण रोचालको फ्री किकमा अख्रोर ब्रेकको हेडर डिफेन्डर राहुलले गोल लाइनबाट क्लियर गरेपछि जाउला खेलले सङ्कट टारेको थियो। पहिलो अवसरमै गोल गर्दै जाउला खेलले 25औं मिनेटमा खाता खोल्यो। अब्दुल अजिजको कर्नरमा राहुलले जाउला खेललाई सुरुवाती अग्रता दिलाएका हुन्। अब्दुल अजिजको फ्री किकमा कोटो मोसोबीले हेडर गोल गरेपछि 31औं मिनेटमा जाउला खेलले दोहोरो अग्रता लियो। 64औं मिनेटमा मोसोबीले पेनाल्टीमा तेस्रो गोल गरे। फ्रेन्चका एन्जल महर्जनको ह्यान्ड भएपछि जाउला खेलले पेनाल्टीको अवसर पाएको थियो। श्यामबाबु काप्चाकीले 80औं मिनेटमा गोल गरेपछि फ्रेन्चले अग्रता घटायो, तर परिवर्तित खेलाडी फोडे फोफानाले इन्जुरी समयमा गोल गर्दै जाउला खेललाई सहज जित दिलाए। पहिलो लेगमा फ्रेन्च विजय भएको थियो। जितसँगै जाउला खेलको 17 खेलमा 30 अङ्क भएको छ। एक खेल कम खेलेको चर्च बोइजसँग समान अङ्क भए पनि जाउला खेल हेड टु हेडमा अघि छ। फ्रेन्च भने 19 अङ्कसहित 11औं स्थानमा छ। नेपाली महिला राष्ट्रिय क्रिकेट टिमले 5 खेलको T20 सिरिजका लागि मलेसिया भ्रमण गर्ने भएको छ। सिरिज जेठ 15 देखि 21 गतेसम्म हुनेछ। नेपाल क्रिकेट संज्ञानले आज नेपाल र मलेसिया बीच हुने सिरिजको तालिका सार्वजनिक गरेको हो। पहिलो खेल जेठ 15 गते हुनेछ, 16 गते दोस्रो, 18 गते तेस्रो, 20 गते चौथो र 21 गते अन्तिम खेल हुनेछ। यी सबै खेल मलेसियाको USD UKM ओभलमा खेलाइनेछ। नेपालले गत वर्ष घरेलु मैदान TUमा युगान्डा विरुद्ध 5 खेलको T20 सिरिज खेलेको थियो। उक्त श्रृङ्खला नेपालले 3-2ले गुमाएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमले जिम्बाब्वेमा हुने विश्वकप छनौटको तयारीका लागि दक्षिण अफ्रिका भ्रमण गर्ने भएको छ। मे महिनाको अन्तिममा नेपाली टिम अफ्रिका जाने तयारीमा जुटेको हो। नेपालले आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने ICC विश्वकप क्रिकेटको ग्लोबल छनौट खेल्ने थालेका छ। त्यसअघि तयारीका लागि दक्षिण अफ्रिका भ्रमणको टुङ्गो लागेको क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले जानकारी दिएका हुन्। पाठकका अनुसार मे महिनाको अन्तिममा टिमले अफ्रिका यात्रा गर्ने गरी भिजा लगायतका प्रक्रिया सुरु गरिसकेको छ। नेपालले अफ्रिका भ्रमणमा स्कटल्यान्ड, नेदरल्यान्ड र घरेलु टोली अफ्रिकासँग खेल्ने योजना बनाएको छ। यद्यपि अहिलेसम्म अभ्यास खेल खेल्ने टिमको औपचारिक टुङ्गो भने लागिसकेको छैन। नेपालले एक साता दक्षिण अफ्रिकामा तयारी गरेर जिम्बाब्वे जाने योजना बनाएको छ। जिम्बाब्वेमा जुन 18 देखि विश्वकप छनौट सुरु हुनेछ। राष्ट्रिय बीच भलिबल प्रतियोगितामा विभागीय टिम त्रिभुवन आर्मी र गण्डकी प्रदेशले विजयी सुरुवात गरेका छन्। आर्मीले लुम्बिनी र गण्डकीले आयोजकलाई पराजित गरे। पाल्पाको रानी महलमा सुरु भएको प्रतियोगिताको पहिलो खेलमा आर्मीले लुम्बिनीमाथि 21-15 र 21-11 को सहज जित निकालेको थियो। गण्डकीले आयोजक पाल्पामाथि 21-11 र 21-15 को जित दर्ता गर्यो। गण्डकीले आजै समूह चरणको दोस्रो खेलमा बागमती प्रदेशलाई 2 सेटमा हरायो। गण्डकीले बागमतीमाथि 21-16 र 21-15 को जित निकालेको हो। समूह चरणको दोस्रो खेलमा लुम्बिनीले भने सुदूरपश्चिमबाट वाकओभर पायो। सुदूरपश्चिमको टिम मैदानमा उपस्थित हुन नसकेपछि लुम्बिनी प्रदेश स्वतः विजयी घोषित भएको हो। प्रतियोगितामा कोशी बाहेक 6 प्रदेश, 3 विभागीय टिम, आर्मी, पुलिस र APF तथा आयोजक सहित 10 टिम सहभागी छन्। विजेता टिमले 1,50,000 रुपैयाँ प्राप्त गर्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।